waterfall chai alikati close dekhna thalyo so momo taste gardim na ta aunty ya chula ma pakeko momo hamile ta gas ma matai pakeko khayau chha aaja chula ma pakeko khaidim ta ma ti euta ghar chaina ya aunty euta matai ghar chha ta tapai ko ghar ho ghar haina didi ko homestay ho ya chha ye chha homestay ho e ya chha euta ye chha homestay eta eta e हेलो नमस्ते सबैजनालाई है आई होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है आजको ब्लग चाहिँ एकदम दामी हुन आँटेको छ र तपाईहरुले टाइटल र थम्बनेल हेरेर सबै कुरा थाहा पाउनु भयो होला हैन र म चाहिँ एभ्री टाइम तपाईहरुलाई जहिले पनि अब के भयो अरे भ्यूहरु तपाईहरुलाई थाहा छ जहिले म यस्तो ग्रीनरी हैन नेचर र म त्यही हुन्छु एकपल्ट हेर्नुस् चेक एकपल्ट चेक गर्नुस् हैन अहिले पनि म चाहिँ यस्तो बबाल भ्यूमा छु हैन मजाको छ दामी छ जग्गा र आज चाहिँ म यस्तो दामी जग्गामा जाँदैछु जुन चाहिँ चाहिँ तपाईले थम्बनेलमा देख्नु भएको छ र टाइटलमा पनि देख्नु भएको छ वेस्ट बंगालको टप वाटरफल हैन हाईएस्ट वाटरफल टलेस्ट हैन त्यसको लोकेसनहरु कहाँ रहेछ के रहेछ म तपाईहरुलाई सबै कुरा बताउँछु हैन सो यो भिडियोलाई कन्टीन्यु हेर्दिनुस् होला हैन एकदमै दामी हुन्छ भिडियो चाहिँ आज मसँग जाने मेरो यहाँ भाइहरु छ ब्याकमा अलिकति देखाइदिऊ हो यहाँ भाइहरु छ है सो आज एकदम चिल हुन्छ अरु पनि साथीहरु छ माथि हैन सबैसँग आज चाहिँ एकदमै फ्रेन्डली खालको ब्लग हुन्छ र तपाईहरुलाई पनि एन्टरटेनिङ प्लस एक्सप्लोरिङ हुन्छ आज चाहिँ है एकदमै राम्रो तरिकाले नेचरसँग तपाईहरुलाई म उयो गर्छु सो किप वाचिंग है अब चाहिँ म यहाँबाट जाँदै छु हाम्रो राइड चाहिँ सुरु हुन आँटेको छ सो तपाईहरुलाई दामी दामी भ्यू देखाउँदै जान्छु किप वाचिंग है हेलो केटाहरु हाम्रो आदि केटाहरु चाहिँ यहाँ बसिरहेको छ है र अब चाहिँ हामी निस्किदै छ ल ल ल ल के खानु छ खाइहालौ बुलाउँदै गरौ न ल ल ल ये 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 अनइन्सोल्टा इन द हाउस है अनइन्सोल्टाको इन्स्टाग्राम को लिंक मेरो यहाँ बायोमा हुन्छ है ये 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 हावाले रुख बदले त ह वाओ के बबल भ्यू स्तो दामी भ्यू या यहाँबाट नाइस भ्यू क्या यहाँबाट चाहिँ बब्बाल भ्यू रहेछ दामी दामी एउटा मस्ती मजा आइरहेछ होइन आयो तपाईँहरूले मस्ती गरिरहेछ ए हेर्नु न ब्याकको भ्यू बब्बाल छ दामी वाओ अझै हामी पुग्नुपर्ने निकै छ है एकदमै माथि तपाईँहरूलाई फल्समा चाहिँ लाने हो होइन दामी छ जग्गा सो भ्यूहरूलाई इन्जोय गरिदिइराख्नुहोस् होला पर पनि फल्स रहेछ सानो भने तर वाओ दामी हो वेदर त है हामी चाहिँ यस्तो गरमबाट चाहिँ यस्तो चिसो ठाउँमा आयो होइन 15-20 मिनट अब 15 अबको 10 मिनटमा चाहिँ हामी त्यो माथिको लेभलमा हुन्छ क्या त्यो बादलको लेभलमा यति हाफ एन आवरको डिस्टेन्समा मात्रै होइन हाम्रो घरहरूबाट चाहिँ यहाँ माथि आउनुको लागि चाहिँ खालि आधी घन्टा मात्रै लाग्छ आधी घन्टामै डिफ्रेन्स चाहिँ यस्तो खतरा होइन यहाँ फगीले केही देखेको छैन क्या अब यति यहाँको यहाँ डिफ्रेन्स अब हाम्रो तल त पुरा घाम लागिरहेछ
तर यहाँ चाहिँ यस्तो ठन्डा जाडो जाडो क्या ओकेटा मजा आइरहेको छ नि सबलाई एकपल्ट भ्युवर्सहरूलाई प्लिज हाई त भनिदियो यार ए गाइज एकदम चिल भइरहेको छ आज केटाहरूसँग होइन मजा आउँदै होला सबैजनालाई मेरो प्रकारलाई धेरै धेरै माया देखाइदिनुहोस् होइन एकदम सही हो सही छ एकदम चिल भइरहेको छ चिल भइरहेको छ हाम्रोतिर चाहिँ डिसेम्बर जनवरी मात्रै अरे क्या यस्तो चाहिँ तर यहाँ चाहिँ हाम्रो आधी घन्टाको डिफ्रेन्समा मात्रै क्या अब आधी घन्टामै हामी यस्तो चिसो जग्गामा क्या अब चिल भइरहेको छ होइन अझै लोकेसनमा पुग्नु त बाँकी नै छ होइन सो कन्टिन्यू हेर्दै गर्नुपर्छ एकदम चिल गर्नुपर्छ आज केटाहरूसँग चाहिँ एकदम चिल हुन्छ है यत्रो बादलमा चाहिँ भर्खर अलिकति मात्रै खोलिएको रहेछ यहाँ बिचमा मात्रै अरू जग्गा कस्तो ब्लर भयो भर्खरसम्म यहाँ वरिपरि चिसो बादल एकैछिनमा खोलिएर क्या क्लियर वा लोकेसन चाहिँ दामी लेट्स गो केटा हो फेरि हामी अब हाम्रो राइड अन हुन्छ है चियाबारीको भ्यू हेरिहाल्नुहोस् होला कस्तो दामी वन्डरफुल भ्यू पनि एउटा गाउँ रहेछ क्या कस्तो मजाले बाक्लो गाउँ क्या उकालो चढेर फेरि चाहिँ हामी ओह्रालो झर्नु पर्दैछ हो हेरौँ अब के हुन्छ मजा आइरहेको छ राइडमा आज तपाईँहरूलाई फलमा त लाने नै हो स्ट्रगल नगरिकन केही कुरामा पुग्दैन भनेपछि त्यही हो क्या केटा हो अरे क्या स्ट्रगल गर्नुपर्छ होइन अन्त पुग्नुपर्छ क्या बवाल क्या ठाउँ यहाँ चाहिँ एउटा बस्ती रहेछ यहाँ तल पनि एउटा यो बस्तीमा चाहिँ हामीले गाडी राखेर जानुपर्छ भन्दैछ हिँड्दै बाई वकिङ जान्छ तान्छ चिल भइरहेछ मजा आइरहेको छ एकदम अम्लिसे गाडी रहेछ यहाँ यहाँ चाहिँ ओह्रालो भएर अलिकति स्कुटी लडेर अलिकति स्कुटी काण्डा भइहाल्यो यहाँ कतापट्टिको झऱ्यो यो चाहिँ यस्तो अप छ यहाँ देखेको छैन होइन स्कुटीको हाम्रो यता सोल्डाको स्कुटीको उयो झर्दियो क्या ला यता यताबाट हेर बाजे यो उयो यो गाउँको नाम के हो हजुर खरबानी असारे फल्स चाहिँ यता ओह्रालोबाट जान्छ गाडी जान्छ अरे सो हामी चाहिँ यो यहाँबाट छुट्टिँदो रहेछ यो गाउँको नाम चाहिँ खरबानी सो वे टु असारे फल्स चाहिँ यता रहेछ पुरा जाँदैछ मान्छे जुम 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 सो हामी फल्सको लागि चाहिँ होइन हिँडिसक्यो फल्सको लागि जाने बाटो चाहिँ यस्तो रहेछ एकदमै भ्यू पनि दामी छ वेदर पनि अलिकति यहाँ चाहिँ घाम लागिरहेको छ सायद त्यहाँ तल त चिल्यो होला यस्तो ग्रिनेरी होइन यस्तो बवाल भ्यू छ एकदम मजा आइरहेको छ यस्तो दामी देखेको यहाँ तल आएपछि चाहिँ यसरी कच्चा बाटोहरू पनि भेट्दो रहेछ हो अलिकति कच्चा बाटो छ सो अहिले चाहिँ है हामी चाहिँ लोकेसनको त्यहाँ पुग्न आँट्यो किनभने तल गाडी जान्दैन अरे हामीले चाहिँ गाडी यहीँ राख्नुपर्छ अरे सो अब चाहिँ हामी स्कुटीहरू यहीँ राखेर जाने बाजे कति किलोमिटर हो यहाँबाट तल यहाँबाट हिँडेर जानुपर्छ हजुर तल त्यो मेन गाडी जानेसम्म चाहिँ दुई किलो यहाँ मान्छेहरू पुरा आउँछ होला है बाजे आइबस्छ अहिले हामी आउनुभन्दा अगाडि पनि गयो निकै मान्छेहरू आज गएको छैन आज हामी नै हो त्यसो भए हामी गाडी यतै राख्छौँ कहाँ कहाँ कतापट्टि हाल्नु गाडी गाडी यतैभित्र हाल्दा पनि हुन्छ अरे हो एक्सर्साइज हुन्छ हिँड्नुपर्छ केटा हो जानुपर्छ
So, 2 kilometers in Nepal, yeah, bola. Kya tope hai? To ramro ramro gadi le raun bhai. To gadi jaan chare. To ham bache scooty le bhai. Ra ali kiti problem bhaiyo. Is to baat jaan upar chare. So, ham scooty yahi rakhe jaane. Bache jaan le se gadi yahi rakhe rache. Ab bache start walking kalahi. Ab bache ine koi. Aayaar walking hone re samro. Ekdam ali kiti mehnat gari bache se peace jaga ma jaane ho. Yeah, I'm auntie ru. Ekdam hai. Yo. Shortcut. र अब चाहिँ है हाम्रो वक यस्तै ओरालो ओरालो स्टार्ट भइसकेको छ अब चाहिँ हिँड्नु पर्छ अरे लगभग 2 किलोमिटर त्यसको बादमा चाहिँ हामी पुग्छ एकदमै बेस्ट मा बेस्ट जग्गामा हिँदै छ सबै जना आमा कस्तो दामी जग्गा ऊपर स्ट्रगल भइराख्छ है हाम्रो हिँदा हिँदा पुरा थाकिसके ए आदि चाहिँ यसरी गाडीमा जाते छ हामी चाहिँ यसरी सर्टकट बाटो हल्का चिया बगान हुँदै होइन एकदम पिस फिलमा मजा आइरहेको छ अब किनभने के राम्रो जग्गामा पुग्नुभन्दा अगाडि यस्तो स्ट्रगल हुन्छै हुन्छ होइन त्यसको बादमा नै एकदमै राम्रो जग्गामा पुग्छ सो होप तपाईँहरूले यो भिडियोलाई त्यो जग्गामा नपुगिजेलसम्म हेरिदिनुहुन्छ होला हेर्नुहोस् ए बाटो यस्तो छ अम्बो मजा आइरहेको छ एकदमै खानेकुराहरू पनि लिएर आएको छु यस्तो छ बाटो एकदम फोर व्हिलर गाडीहरू लिएर आउनुपर्ने रहेछ यहाँको लागि अब के गर्नु हाम्रो छैन जे छ त्यसमै आएको यत्रो स्ट्रगलको बादमा हामीले फल्सलाई देख्दैछ ऊ पर अलिकति मात्रै देख्दैछ अब त्यहाँ पुग्नुपर्ने अरे हामी कहाँमा थियो र आएको होइन अब हामी त्यहाँ पुग्नुपर्छ फल्सको अलिकति उयोहरू देख्दैछ हामीले गाडी फेरि अर्को स्टपमा राखेँ त्यहाँबाट राख्नु नसकेर फेरि हामीले निकालेको थिएँ फेरि अब अर्को स्टपमा राखेको अब फेरि स्टार्ट वकिङ सो है फेरि बोइजहरू रेडी होइन एभ्रीवन रेडी सो लेट्स मुभ अझै रहेछ पर अझै हाफ एन आवर जति लाग्ने रहेछ दामी रहेछ अब हामी चाहिँ त्यहाँ पुग्ने है बाटोमा हिँड्दा हिँड्दा है यति मजाको यहाँ अलैँची बारी देखेँ हेर्नुहोस् होला तपाईँहरू अलैँची बारी केटाहरू हिँडिरहेको छ एकदमै थाकिरहेको अवस्था है पुरा स्ट्रगल भइरहेको छ बाटो फेरि यस्तो खालको छ अम्बो रिसाइसक्यो सबैजना अबे फल्स देख्न थाल्यो अझै क्लोजर अलिक क्लोजर हुँदैछ यत्रो हिँडेर बल्ल अलिक खोलाको लेयरमा आइपुगेँ तल हामी चाहिँ यहाँ चाहिँ हाम्रो एकजना सेल्फी साथी एक्लै बाइकमा आयो यो हिँड्नु सक्दैन भनेर हिँड्नु नसकेर एक्लै आयो यो चाहिँ सेल्फ स्के बाइकमा एक्लै त्यत्रो माथि त्यही त होइन त्यत्रो माथि माथि एउटा घरै छैन यहाँ आन्टी एउटा मात्रै घर छ त तपाईँहरूको घर हो ए यो चाहिँ होमस्टे हो ए यहाँ चाहिँ एउटा यो चाहिँ होमस्टे यता यता ए अँ यहाँ रहेछ नि त कुनामा ए ए ए यहाँ कुनामा एउटा होमस्टे पनि रहेछ पाउँछ तल दोकान पनि छ है आन्टी ए अब हामी त कति टाइम लाग्ला आन्टी त्यो माथि पुग्नु 15 मिनटमा छ अरे बाटो हजुर हजुर त्यही त हामी अलिक ढिलो हिँड्यो कि आइरहन्छ है मान्छेहरू त्यही त माथिबाट हेरेँ एउटा मात्रै घर छ यहाँ हो त्यो त होमस्टे चाहिँ उयाँ पछाडि रहेछ यहाँ चाहिँ होमस्टे अँ उयाँ पर अब यस्तो दामी भ्यू क्या यहाँबाट त झन् आम्मा यो यो होमस्टेमा बस्नु आउँछ मान्छेहरू आउँछ है यहाँ अझै आउँछ है यहाँ मेरो भिडियो हेर्दा पनि कतिजनाहरू आउँछ म यहाँ भ्लग गर्दैछु हो भिडियो बनाइदिँदैछु यो चाहिँ कुन चाहिँ जग्गामा हो के अरे खरबानी असले वाटरफल्स असले असले वाटरफल्स भन्छ हो यहाँ चाहिँ हाम्रो आन्टीहरूको होमस्टे पनि रहेछ है
होमस्टे चाहिँ यता ब्याक साइडमा रहेछ सो यहाँ चाहिँ ओनर चाहिँ हाम्रो आन्टी रहेछ है एकदमै मान्छेहरू आउँछ भन्दैछ आन्टीले है आउँछ है मिलाएर गरिदिनुहुन्छ होला नि त बस्यो भने त खानाहरू पनि दिनुहुन्छ होला है खानाहरू पनि दिएर हजुर कति भयो यो बनाउनु भएको नि के भयो मान्छेहरू आउँछ तर है कोही कोही बस्नुहरू आउँछ यस्तो शान्ति रहेछ हामी पनि आउँछु अब एक दिन चाहिँ अब बल्ल थाहा भयो नि त्यहाँ होमस्टे रहेछ अन्त आउँछु नि एक दिन है मजाले हजुर हुन्छ हुन्छ यहाँ राखेर यो उता पहाड चाहिँ नेपाल है सलकपुर यता हो सलकपुर भन्ने ठाउँ हजुर ल हामी हिँड्दैछु अब चाहिँ फल्स क्योर यहाँ फोटोसुट चलिरहेको रफ रोड रहेछ त्यसको बादमा चाहिँ अब यसरी सिडीको बाटो रहेछ है सिडीको बाटो चाहिँ 10 मिनट हिँड्नुपर्छ अरे त्यसको बादमा चाहिँ हामी सिधै असारे फल्समा सो हिँड्दैछु हामी आयो त भन्थ्यो भाइ कस्तो भइरहेको छ मजा आउँदैछ मजा आइरहेको छ गली ओभर गलिरहेको छ सबैजना स्नेक भयो सबैजना बिस्तारै हिँड्नुपर्छ है चिप्लो छ बाटो पानी ड्रिङ्किङ वाटर रहेछ यहाँ बिच छ बाटोमा अब बेसी छैन गाइज ओन्ली 5 मिनट्स सो अब चाहिँ हामी आइपुग्यो फलमा ए ए ए आइपुग्यो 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 हामी अब केटाहरू रमाउनु थाल्यो फल्स देखेर एकदमै एकदम बिस्तारी है अम्बो यहाँसम्म रहेछ यसको हावा वाव आइपुग्यो आइपुग्यो कस्तो कस्तो लाग्यो सर कस्तो लाग्यो होइन यहाँ आएर चाहिँ फिल कस्तो भयो तिमीलाई एकदम हेभन ए जुन माथि जानुपर्छ अब फाइनली फलमा आइपुगे सो यत्रो स्ट्रगलको बादमा चाहिँ हामी फाइनली फलमा आइपुगे सो प्लिज इन्जोय द फल है वाओ सबले चिल गरिरहेको छ यहाँ चाहिँ ए कस्तो आइज आइज यहीँ हो अब वेस्ट बेङ्गलको टलेस्ट वाटरफल असाले फल वाओ तर यो चाहिँ भन्दैन वेस्ट बेङ्गलको चाहिँ टलेस्ट असारे फल्स यस्तो पिस कसम क्या है असारे फाइनली है असारे फल्समा आइपुगे अन्त एकदमै ह्याप्पी यस्तो पिस जग्गा होइन क्या मजा आइरहेको छ यहाँको त्यो फल्सको क्या त्यो फल्सको बाथरुमले नै सबै भिजेर सबै भिजिसकेको क्या सो एकदमै नाइस सो एकदमै नाइस जग्गा रहेछ म त एकदम फिल गरिरहेको छु यस्तो दामी छ होइन जग्गा हाम्रो केटाहरू सबैले फोटोहरू खिचिरहेको छ सबै रमाइलो गरिरहेको छ तपाईँहरूले पनि यो फललाई मन पराइदिनु भयो होला है एकदमै पिस छ क्या ठाउँ चाहिँ यस्तो स्ट्रगल गरेर आएको चाहिँ अब यहाँको अलिकति है सिनेमेटिक सर्टहरू हेरौँ है तपाईँहरू
पहिला अहिले त हाम्रोतिर त रोप्दैन अङ्कल ए रोप्दैन भन्दा रोप्छ तर यस्तोहरू गर्दैन अहिले एकदमै कम्ती भइ गर्छ एकदमै है यहाँ चाहिँ यसरी अर्ग्यानिक अब गाउँतिर बस्तीतिर हुन्छ नि त्यो तरिकामा हुन्छ है यसरी मकैहरू हो खै अर्ग्यानिक चियर ए ए ला चियर ला अर्ग्यानिक चियर ट्याक ट्याक ला ए अर्ग्यानिक चियर यहाँ यहीँबाट फेरि टक्क बाबा भ्यू क्या यता अर्ग्यानिक ठाउँमा म मात्रै होइन यहाँ केटाहरू पनि म चाहिँ अर्ग्यानिक चियरमा बसेर चाहिँ यहाँ चुलामा पाकेको वाई वाई एकदम पिस तरिकाले हामी चाहिँ खाँदैछ यता केटाहरू पनि देखाइदियो हुँदैछ खुवा यहाँ भ्यू पनि यहाँ दामी छ यहाँबाट नि चोकतिर चोक लाग्यो है एकदमै खानाहरू राम्रो थियो है अब यहाँ मेरो भिडियो हेर्नेहरू कतिजना आयो भने आउँछ है ल अङ्कल हुन्छ लाग्यो अब चाहिँ हुन्छ सो है यहाँ त एकदम खानासानाहरू पनि भइसक्यो हाम्रो अब चाहिँ अब निकै स्ट्रगल छ हामी लगभग डेढ घन्टा लाग्छ भन्दैछ माथि माथि निस्किनु डेढ घन्टा लाग्छ अरे सो गाइज प्लिज सबैजना अलिकति ग्यादर भइदिउँ अब चाहिँ हामी यहाँबाट खाएर पनि निस्किसक्यो अब चाहिँ हाम्रो लङ अझै हिँड्नुपर्ने डेढ घन्टा छ सो अब हामी चाहिँ हिँड्नुपर्छ र म केटाहरूलाई अलिकति रिभ्यू सोध्छु यहाँको सो ओ आज के भयो मजा आयो स्ट्रगल गरेर पनि यस्तो मजाले हामी उयो गरे जिउ दुख्यो कम्बर दुख्यो खुट्टाहरू दुई घन्टा लाग्छ अरे अब यहाँबाट अझै हामी गाडी भएको जग्गामा पुग्नु सो अब भिडियोलाई हामी यहाँ एन्ड गर्छौँ किनभने यत्रो स्ट्रगलहरू देखाउनु पनि मजा आउँदैन सो अब तपाईँले पनि होप तपाईँहरूले पनि भिडियोलाई इन्जोय गरिदिनु भयो होला सो अब म भिडियोलाई एन्ड गर्दैछु र तपाईँहरूलाई यो भिडियो चाहिँ मन पर्यो भने चाहिँ लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब र नेक्स्ट भिडियो आइन्जेलसम्मको लागि चाहिँ स्टे पीस